नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपाल निर्माण, निर्माण विकास भन्ने बित्तिकै हामी सबै कुरा अर्थतन्त्रसँग लगेर जोड्छौँ, आर्थिक समृद्धिसँग लगेर जोड्छौँ। के आर्थिक समृद्धि मात्रै विकासको त्यो खाका हो त? मानवीय समवेदना, त्यस्तै गरेर सभ्यता, मानवीयता भन्ने कुरा यो कहाँनिर अटाउँछ? विकासमा। विकास र मानवीय समवेदना, मानवीयताको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा स्काउटका, नेपाल स्काउटका प्रमुख आयुक्त रविन्द दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हामीले सुरुमै भन्यौँ, हजुर, हामी विकास निर्माण भन्ने बित्तिकै आर्थिक समृद्धिसँग लगेर जोड्छौँ। हजुर, कि आर्थिक समृद्धि मात्रै हो त सर विकासको खाका? वास्तवमा अब विकास, साँच्चै विकास हो भने पहिला मानवीय विकास हुन जरुरी छ। जब एउटा मान्छे पूर्ण रूपमा विकसित हुन्छ अनि मात्र उसले विकासको खाका कोर्न सक्छ। त्यसले गर्दा जबसम्म ह्युमन रिसोर्स चाहिँ रियल रूपमा डेभलप हुँदैन, विकास चाहिँ सम्भव। त्यसको इन्डेक्स के होला सर, ह्युमन रिसोर्सको डेभलपमेन्टको? अब ह्युमन रिसोर्सको डेभलपमेन्टको इन्डेक्स हेर्दाखेरि त हुन त अब रिसर्च धेरै भएका छन्, अध्ययन धेरै भएका छन् होइन, तर अब सरस्वती हेर्नुपर्दा र भन्नुपर्दाखेरि चाहिँ ऊ एउटा सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो एउटा डेभलपमेन्ट भनेको, होइन, सेल्फ रिलायन्ट हुनु पऱ्यो होइन, र अरूलाई चाहिँ म सहयोगको भावना राख्नु पऱ्यो, र त्यो सहयोगभित्र पनि नैतिकता राखेर, आफ्नो पर्सनल बेनिफिट हुने गरी सहयोग होइन कि एउटा भ्याल्यु राखेर चाहिँ सहयोग गर्ने, यी कुराहरू चाहिँ सम्मिश्रण भएर मान्छे अगाडि बढ्यो भने सायद त्यही नै हो जस्तो लाग्छ। पछिल्लो समयमा त्यो एसडिआईको ह्युमन डेभलपमेन्ट इन्डेक्सको डेफिनेसनमा पनि चेन्जेस आउँदैछ होइन, आर्थिक समृद्धि, इम्प्लोयमेन्ट अथवा सेल्फ रिलायन्ट मात्रै नभएर चाहिँ उसँग जोडिएर आउने चाहिँ सोसियल फ्याक्टरहरू, उसँग जोडिएर आउने मानवीयताका गुणहरूले पनि डिटरमाइन गरिरहेका छन् सर। अब यो लामो हाम्रो स्काउटको इतिहास होइन, स्काउटको मेजर मोटो भनेकै मानवीयताको लागि, सच्चरित्रको लागि भनेर भनिएको छ। स्काउटको बारेमा अलिकति कुरा गरौँ न सर, अहिले के गरिरहेको छ स्काउटले? वास्तवमा अब स्काउटले अब अहिले भन्दा पनि स्काउट के हो भन्ने कुरा चाहिँ अलिकति मैले प्रकाश पार्नुपर्छ, फेरि पनि एकचोटि प्रकाश पार्नुपर्ने बेला आएको छ, किनभने इट्स अराउन्ड 65 इयर्स, मोर देन 65 इयर्स हिस्ट्री क्यारी गरेको छ स्काउटले, र त्यो नेपालमा मात्र हो, वर्ल्डमा त 1907 1907 1907 बेलायतको ब्राउन्सी आइल्यान्डबाट स्काउटिङको अभियानको सुरुवात भएको हो। र यसको मूल उद्देश्य के हो भने जब हामी यङ पिपलहरूलाई ट्रेन गर्छौँ, जब यङ पिपलहरूलाई चाहिँ हामीले उनीहरूको भावनालाई बुझेर, उनीहरूको निड र इन्ट्रेस्टलाई बुझेर उनीहरूलाई डेभलप गर्दै गयौँ भने उनीहरू नै देशका फाउन्डेसन हो, उनीहरू नै देशका पिलर हुन् भन्ने एउटा भावनाले ओतप्रोत भएर स्काउटिङ सुरु भएको हो। र स्काउटिङले जहिले पनि के गर्छ त भन्दाखेरि पाँचवटा डाइमेन्सनमा टेकेर काम गर्छ, इमोसनली, फिजिकली, मेन्टली, सोसियली, यी कुराहरूलाई लिएर चाहिँ ऊ अगाडि स्काउटलाई अगाडि बढाएको हुन्छ होइन। र के हो त भन्दाखेरि भने यसले चाहिँ पहिला आफूलाई विकास गर्ने, आफू चाहिँ सेल्फ रिलायन्ट हुने, आफूमा भएका क्षमताहरूलाई उजागर गर्ने, आफू स्किल हुने, र आफू स्किल भइसकेपछि मात्र अरूलाई सहयोग गर्न सकिन्छ है भन्ने खालको त्यो फन्डामेन्टलमा आधारित रहेर स्काउटिङ अगाडि बढेको हुन्छ। र स्काउटको तीन तह छन्, एउटा 6 वर्षदेखि 11-12 वर्षसम्म एउटा तह छ, 12-16 वर्षसम्म एउटा तह छ, र 16 माथिदेखि 25 मुनिसम्मको एउटा तह छ, र डिफ्रेन्ट एज ग्रुप अनुसार चाहिँ डिफ्रेन्ट मोटोबाट ऊ हुन्छ होइन। जस्तो अब बी प्रिपेयर्ड स्काउटको होइन, जस्तो 11 वर्षदेखि 16 वर्षको स्काउट युनिफर्म लाएर हिँडेको छ भने ऊ बी प्रिपेयर्ड, ऊ जुनसुकै अवस्थालाई पनि सामना गर्न ऊ तयार भएर बसेको हुन्छ होइन। अब 16 वर्षदेखि 25 मुनिसम्म गयो भने हामी सर्भिस छ उनीहरूको होइन, अब मतलब यी यस्ता कुराहरू मोटोले चाहिँ उनीहरूको चाहिँ डेभलपमेन्टमा चाहिँ गाइड गरिरहेको हुन्छ। र यो जुन हामीले स्कुल कलेजमा हामीले क्लास लिन्छौँ यसको त्यस्तो हुँदैन, यो भनेको चाहिँ यसको आफ्नै ऊ हुन्छ, एटलिस्ट हप्तामा 90 मिनटको समय चाहिन्छ, र त्यो 90 मिनटको समयभित्र चाहिँ यसको आफ्नो एउटा क्रिया मतलब मेथोडोलोजी हुन्छ, त्यो मेथोडोलोजीमा राखेर विद्यार्थीलाई चाहिँ हामीले ट्रेन गर्दै लान्छौँ। र हामी के भन्छौँ स्काउटले जहिले पनि साइन्स अफ आउटिङ भन्छौँ, क्लासरुमभित्र अथवा घरभित्र हुने सिकाइले मात्र मान्छे परिपूर्ण हुँदैन, क्लासरुममा गएर टिचरले स्कुलमा होस् या कलेजमा होस् या युनिभर्सिटीमा होस् उसले सर्टन एउटा फिलोसफिकल ज्ञान दिन्छ, त्यो एउटा पाटो भयो, हामी घरमा बस्छौँ, घरमा बसेर संस्कारका कुराहरू सिक्छौँ, तर पनि त्योदेखि बाहेक चाहिँ मान्छेलाई सफल हुनको लागि घर र स्कुल अथवा घर र कलेजको बिचको जुन शिक्षा छ त्योभन्दादेखि बाहिरको पनि एउटा एडुकेसन चाहिन्छ, जुन कुरा चाहिँ प्र्याक्टिकली आफूले गरेर मात्र त्यो अचिभ गर्न सकिन्छ, जस्तै कस्तो लर्निङ बाई डुइङ
त हामी के गर्छौँ जुनसुकै सेक्टरमा जुनसुकै सेक्टरमा पनि जस्तो हामीले स्काउटको क्लासहरू हामीले भनौँ न वर्षभरिमा 52 weeks हाम्रो क्लास हुन्छ नि 52 weeksमा हाम्रो हार्डली 20 weeks मात्र क्लासरुमभित्र हुन्छ होइन बाँकी सबै क्लासहरू हामीले बाहिरै गर्नुपर्छ नेचरसँग गर्नुपर्छ हामी बच्चाहरूलाई घाम भयो भन्छौँ आधी घन्टा घाम उभिन सकेन भन्छ तर हामी बच्चाहरूलाई घाममा राखेर पढाउँछौँ होइन जाडो के हो अथवा यी क्याम्पिङका लगायत जस्तो पशुपतिमा हाम्रो सर्भिसमा जान्छन् कृष्ण मन्दिरमा सर्भिस जान्छन् त्यो के हो त भन्दाखेरि भने यो प्र्याक्टिकल हो हामीले पढाउँदाखेरि के पढाउँछौँ हामी सोसियल हुनुपर्छ तर सोसियल कसरी हुन्छ कसरी हुने भन्ने कुरा चाहिँ उनीहरूलाई उ कहाँ जानुपर्छ मेलापातमा जानुपर्छ जहाँ चाहिँ पब्लिकहरूको बढी भिड हुन्छ त्यहाँ गएपछि उसले बल्ल के हो त समाज के रहेछ भन्ने कुरा पनि बुझ्छ र समाजको मान्छेसँग कसरी चाहिँ मैले चाहिँ बिहेभ गर्नुपर्छ बिहेभ गर्नुपर्छ भन्ने कुरा पनि उसले एजुकेसन त्यहाँबाट पाउँछ एकदमै सर यो अघि तपाईँले चाहिँ हिस्ट्रीको दौरानमा भन्नु इट्स बिन 65 years नेपालमा त होइन मोर देन 65 years तर वर्ल्डको चाहिँ कन्टेक्स्टमा हेर्ने हो भने मोर देन 110 years होइन नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पढ्दाखेरि मोर देन 65 years भनेर भनिरहँदाखेरि आज आएर फेरि तपाईँले चाहिँ स्काउटको डेफिनेसन दिनुपर्ने स्थिति बनेको छ स्काउटलाई मान्छेले सरस्वती हेर्दाखेरि शिवरात्रिमा तिजमा पशुपतिमा गएर लाइन लगाउने मात्रै सोचिरहेको छ भलिन्टियर मात्र यस्तो यस्तो किसिमको चाहिँ नियति कसरी सृजना त्यो मात्रै हो त स्काउट नो स्काउट भनेको एडुकेसनल मुभमेन्ट हो अघि नै मैले भने घरमा पाउने शिक्षा र स्कुल अथवा कलेज अथवा युनिभर्सिटीमा पाउने शिक्षाको बिचमा पनि धेरै शिक्षा हामीलाई आवश्यक छ त्यो प्र्याक्टिकल एडुकेसन हो त्यो पाउने ठाउँ चाहिँ स्काउटिङ हो र हामी जहिले पनि स्काउट लगाउँछ वर्ल्ड वाइड नै नेपालमा मात्र होइन कि स्काउटिङ इज अ नन फर्मल एडुकेसनल मुभमेन्ट होइन नन फर्मल एडुकेसनल मुभमेन्ट हुन्छ त्यसले गर्दा एडुकेसनल प्रोग्राम हो यो एडुकेसनको डाइनामिक्ससँग चाहिँ यो जोडेर अगाडि बढेको हुन्छ तर विडम्बना के हो भने जस्तो अब यो देश जुन जुन पोलिटिकल चेन्जेसहरू आउँदाखेरि यस्ता कुराहरू छायामा परे हिजो एउटा रफ्तारले एउटा लेभलमा पुगिसकेको पोलिटिकल चेन्ज भयो त्यसले अलिकति त्यसलाई चाहिँ छायामा पऱ्यो राजतन्त्र सकिसकेपछि जब स्काउट पनि सकियो भनेर पनि प्रजातन्त्र आयो त्यो छायामा पऱ्यो किन भन्दाखेरि भने त्यतिखेर राजतन्त्र हुँदाखेरि राजा रानी चाहिँ प्रमुख संरक्षिका बसेको कारणले गर्दाखेरि यो चाहिँ एउटा अब दरबारसँग रिलेटेड फोर्स मात्र हो कि भन्ने हिसाबले गयो त्यो प्रजातन्त्र आएर अलिकति डेभलप हुँदै थियो फेरि देशमा चाहिँ भनौँ न अब जनयुद्धदेखि लिएर गणतन्त्र आइसकेपछि मतलब गभर्मेन्टले खोज्दा खोज्दै पनि अलिकति प्रायोरिटीमा चाहिँ नपऱ्यो किनभने स्काउटभन्दा बढी प्रायोरिटीका त एजेन्डाहरू अरू पनि थिए एउटा अब स्काउट मेम्बर आफैहरू पनि अलिकति एग्रेसिभ रूपमा अगाडि आउन नसकेको हो कि किनभनेदेखि मैले अघि पनि भने नि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने भनेदेखि स्काउट भन्ने बित्तिकै के त भन्दाखेरि बच्चाहरूलाई चाहिँ पशुपतिनाथमा शिवरात्रिको बेला होस् अथवा चाहिँ तिजका बेला होस् होइन त्यसमा लाइन लगाउन लग्ने मात्रै कन्सेप्ट चाहिँ बनेको छ कि त्यसको लागि त स्काउट मेम्बरहरू आफै पनि अलिकति चाहिँ र अब अहिले के हो त भन्दा अब त्यतिखेर विविध कारणले गर्दाखेरि भनौँ अब हामीभन्दा सिनियर हाम्रो लिडरहरूले स्काउटलाई अब 2009 सालमा राजा त्रिभुवनले राजदरबारमा इस्टाब्लिस झन्डा तलन गरेर स्टाब्लिस भएर आएको अब हामीभन्दा सिनियरले एउटातिर एउटा ल्याइदिनु भयो होइन र हाम्रो उद्देश्य चाहिँ अहिले के हो त भन्दाखेरि गभर्मेन्टले यसको भ्यालु बुझ्नु पऱ्यो जसमा गभर्मेन्टले यसलाई भ्यालु बुझ्दैन आज एउटा इन्स्टिट्युसनले मात्र केही गर्न सक्दैन किनभने यो भनेको त हरेक घर घरमा पुग्नुपर्ने कुरा हो जस्तो म अलिकति उदाहरण दिन्छु 2072 भूकम्पमा हुँदा के भयो त भन्दाखेरि भने वास्तवमा सबैजनाको इमोसन आयो नेपालीहरूको इमोसन आयो सबै सहयोगमा जुट्यो भूकम्प आएपछि होइन तर कति दिन जुट्यो त 5 दिन 7 दिन 10 दिन तर त्यसपछि जुट्ने को थियो त रिलिफ एन्ड रेस्क्यूमा को गयो होइन खाद्यान्न चाहिँ जम्मा भएको खाद्यान्न बाँड्न को गयो अनि नयाँ अस्थायी घर टहर निर्माण गर्न को गयो त भन्दाखेरि कि सेना गयो कि सशस्त्र प्रहरी गयो कि नेपाल प्रहरी गयो कि स्काउट नै गयो अरूले त त्यसरी दिन सकेन नि त्यसले गर्दाखेरि त्यसपछि अलिकति गभर्मेन्टले पनि स्काउटको अलिकति भ्याल्यु यसले चाहिँ भनौँ न इट्स लाइक अब भनौँ मिलिट्री फोर्स अथवा पुलिस फोर्स जस्तो नभएर एउटा डिसिप्लिनमा रहने एउटा चेन अफ कमान्डमा रहेर चाहिँ एउटा आफू पहिल्यै ऊ सेल्फ सस्टेनेबल छ सेल्फ रिलायन्स अनि उसको लागि केही सहयोग गर्नु पर्दैन ऊ अरूलाई सहयोग गर्न तत्पर रहन्छ भन्ने खालको यसरी चाहिँ स्काउट आएको रहेछ यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ भनेर नेपाल सरकारको लेट प्राइम मिनिस्टर सुशील कोइराला हुनुभएको बेलामा त्यतिखेर आएको नीति तथा कार्यक्रममा स्काउट पारेर हामीले गभर्मेन्टसँग त्यतिखेर प्राइम मिनिस्टरसँग जो हाम्रो नेपाल स्काउटको संरक्षक पनि हुनुहुन्छ प्राइम मिनिस्टर त्यतिखेर उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ या भनौँ या लबिङ गऱ्यौँ भने गरेर प्रायोरिटीमा चाहिँ परेको छ अब अहिले नीति तथा कार्यक्रममा परेर हरेक स्कुलमा चाहिँ स्काउट हुनुपर्छ र हरेक निर्वाचन क्षेत्रमा चाहिँ अब हाम्रो यसको टर्मिनोलोजी छ स्काउटको आफ्नै हामी ट्रुप भन्छौँ क्रियु भन्छौँ 16 वर्षभन्दा मुनिकोलाई ट्रुप भन्छौँ 16 देखि 25 सम्मलाई क्रियु भन्छौँ र अब
सोह्रदेखि 25 वर्षसम्मको चाहिँ स्काउट विद्यार्थीहरूको चाहिँ क्रियु हरेक निर्वाचन क्षेत्रमा चाहिँ एउटा हुनुपर्छ भनेर छ र त्यो भनेको 32 जनाको समूह हुन्छ एउटा क्रियुमा 32 जनाले एउटा क्रियु भन्छ हो त्यसरी गर्नुपर्छ भनेर गभर्मेन्टले नीतिगत कार्यक्रममा आएर अहिले अलिकति सपोर्ट चाहिँ भनौँ न स्काउट चाहिन्छ आवश्यक छ भनेर अलिकति गभर्मेन्टले अब नयाँ संरचनामा हामी जाँदैछौँ होइन नयाँ संरचनामा जाँदै गर्दा फेरि स्काउट चाहिँ त्यसको प्रारूप कस्तो भन्नुपर्छ अब स्काउटिङ भनेको जहिले पनि के भन्दा यङ पिपललाई अगाडि सारेर अडल्टहरूले चाहिँ उनीहरूलाई सपोर्ट गर्ने हो अडल्टहरूले औँला समातेर हिँडाउने होइन कि तिमी अगाडि बढ भन्ने तर पछाडि बसेर हेरिदिने ताकि उसले काहीँ मिस्टेक पो गर्छ कि ऊ काहीँ बिराउँछ कि बाटो बिराउँछ कि बाटो बिराउनु लायो भने उसलाई चाहिँ त्यहाँ चाहिँ एडभाइस गर्ने होइन भने लेट हिम एक्सप्लोर हिमसेल्फ अर लेट हर एक्सप्लोर हरसेल्फ त्यो भइसकेपछि आफूले एक्सप्लोर गरेपछि त उसमा त त्यो एक्सपिरियन्स भयो नि त अनि त्यो एक्सपिरियन्सले नेक्स्ट टाइम गर्दा उसले अझ बेटर गर्छ भन्ने चाहिँ त्यो फन्डामेन्टलमा आधारित रहेछ स्काउटरिङ अगाडि बढेको हो होइन त्यसले गर्दाखेरि अब त्यो हिसाबले लाने हो भने वास्तवमा जुन अहिले मैले भनौँ क्यारेक्टर बिल्डिङका कुरा गरेँ होइन यी क्यारेक्टर बिल्डिङका कुरादेखि लिएर पेट्रोटिजमका कुरादेखि लिएर भनौँ न यी सबै कुराहरू चाहिँ स्काउटिङ एडुकेसनले यो मुभमेन्टले यसलाई एड्रेस गर्छ खालि कुरो के त भन्दाखेरि गभर्मेन्टले यसलाई अझ अहिले जति रहेछ त्योभन्दा बढी चाहिँ लिनु पऱ्यो बढी लिएर अगाडि सार्नु पऱ्यो स्काउटको विकासमा चाहिँ सहयोग गर्नु पऱ्यो गभर्मेन्टले त्यो स्काउटको विकास भनेर भनिरहँदाखेरि त्यसको चाहिँ डिटर्माइनिङ फ्याक्टरहरू के के हुनुहुन्छ के हुनसक्छ एकदम भेरी इजी यसको कोर रिलेभेन्स भनेको चाहिँ फेरि समस्यामा गएर अड्किन्छ होइन एकदम भेरी इजी के छ यसको त भन्दाखेरि भने हरेक स्कुलमा स्काउट युनिट हुनुपर्छ नेपालभरिका प्राइभेट स्कुल हुन् या गभर्मेन्ट स्कुल हुन् त्यहाँ स्काउट चल्नु पऱ्यो एउटा फर्स्ट सेकेन्ड हरेक कलेजहरूमा स्काउट हुनु पऱ्यो एउटा जस्तो भनौँ अहिलेको त ट्रेन्ड आएको छ नि जस्तो स्कुलहरू कलेजहरू गयो भने ल्याङ्ग्वेज क्लब भनेको छ आर्ट क्लब भनेको छ सोसियल क्लब भनेको छ यी क्लब भनेको छ भने चाहिँ सोसियल क्लब अन्तर्गत एटलिस्ट स्काउटिङ चाहिँ त्यहाँ हुनु पऱ्यो है स्काउटिङ मुभमेन्ट हुनु पऱ्यो स्काउटिङ एक्टिभिटिज गराएर लानु पऱ्यो भन्ने खालको यस्तो पोलिसी बनाइदिने यो अटोमेटिकली जान्छ किन जान्छ त भन्दाखेरि भने अब अहिले भनौँ न अब मान्छेलाई प्र्याक्टिकल गर्ने ठाउँ धेरै कमी छ जस्तो सोसियल सर्भिस हामीलाई कति स्टुडेन्टहरू नेपालबाट पढेर जाँदाखेरि फर्दर स्टडीको लागि बाहिर जाँदाखेरि ऊ सोसियली कतिको कम्प्याक्टेबल छ त होइन कतिको सोसियल छ त भन्ने कुरा हेरेर आउँछ भनेपछि अहिले कस्तो भइरहेछ भने स्काउटमा ऊ चाहिँ स्काउटको मेम्बर हो अथवा लिडर हो भन्दाखेरि उसले चाहिँ युनिभर्सिटीमा चाहिँ स्कलरसिप पाइरहेको स्थिति छ अमेरिकाको लागि होस् या अस्ट्रेलियाको लागि होस् या क्यानाडाको लागि होस् या बेलायतको लागि होस् भनेपछि उसले किन स्कलरसिप पाइरहेछ त भन्दाखेरि ए यो यति वर्ष नेपाल स्काउटमा चाहिँ बसेर भलन्टियरली काम गरेको रहेछ यो भलन्टियरली काम गरेको कारणले गर्दा पक्कै पनि यो मान्छे चाहिँ सोसियल छ भन्ने हिसाबले उनीहरूले चाहिँ त्यसरी अपर्च्युनिटी पाइरहेछ होइन त्यसले गर्दा एउटा फाइदा त्यो हो अर्को कुरा त के हो त भन्दाखेरि भने एउटा मान्छे त चेन्ज भयो नि त ट्रान्सफर्म त भयो नि त होइन अहिलेको समय इलेक्ट्रोनिक ग्याजेट्स इन्टरनेट होइन मान्छेले समय के गरिरहेछ त हो त्यतातिर चाहिँ ऊ गरिरहेछ त्यो इन्टरनेटलाई सही सदुपयोग गर्दा त पोजिटिभ कुरा हो तर दुरुपयोग पनि भएको छ नि त यो मानवीयताको लागि मानव चरित्र निर्माणको लागि सच्चरित्र निर्माणको लागि भनेर स्काउट भनिएको छ हजुर मानवताको विषयमा कुरा गर्नुपर्दाखेरि मानवीय चरित्रको विषयमा कुरा गर्नुपर्दाखेरि सच्चरित्रको विषयमा कुरा गर्नुपर्दाखेरि हाम्रो नेपाली सोसाइटी कहाँ छ किनभने तपाईँको 3 इयर्स एज दि यो कमिसनरको रूपमा होइन चिफ कमिसनरको रूपमा त्यस्तै गरेर 20 इयर्स विथ स्काउट यी कुरालाई मूल्याङ्कन गर्ने र देशमा आएको विभिन्न कालखण्ड विभिन्न यो परिवर्तनहरूलाई पनि साक्षी राख्ने हो भने नेपाली समाज कहाँ छ वास्तवमा यी सबै कुरालाई हेर्ने हो भने त वास्तवमा हाम्रो यो सोसियल यो अब नैतिकताको कुराहरू हेर्ने त वास्तवमा डराउनु पर्ने स्थिति छ जस्तो लाग्छ मलाई डराउनै पर्ने आज पर्सनली अब इन वाट वे किनभने भूकम्प र नाकाबन्दीलाई हामीले चाहिँ अहिले मेजर यो उसमा चाहिँ राखेर हेर्छौँ होइन बेसमा राखेर हेर्छौँ यदि त्यति बेलामा नेपाली जनहरूले देखाएको त्यो मानवीयताका कुराहरू हेर्ने हो भनेदेखि वी आर फार मोर बेटर भनेर पनि भन्छौँ होइन तर तपाईँले डराउनु पर्ने अवस्था छ होइन भनेर पनि भनिरहनु भएको छ जस्तो नाकाबन्दी एकचोटि भयो भूकम्प एकचोटि आयो होइन तर त्यो त्यही बाहेक त हाम्रो जुन दैनिक जनजीवन छ डे टु डे हाम्रो एक्टिभिटिजहरू छ त्यो डे टु डे एक्टिभिटिजहरूमा हामीले जुन मानवता त्यतिखेर देखाएको छौँ देखाएको छ कि छैन त अहिले द्याट इज मोर इम्पोर्टेन्ट होइन र नाकाबन्दी भयो मानवता आयो भूकम्प भयो मानवता आयो बाढी पहिरो जान्छ मानवता होला तर त्यो मात्र मानवता हो त मैले आज के गरिरहेको छु मैले मेरो म सोसाइटीमा बसेर मैले यो सोसाइटीको बेटरमेन्टको लागि यसको डेभलपमेन्टलाई कति कन्ट्रिब्युट गरिरहेको छु त्यो पनि मानवता हो नि होइन म सोसाइटी मेरो घर परिवार मेरो समाज राम्रो बनाउनु चाहिँ मन नलाग्ने तर एउटा देखिनको लागि चाहिँ मैले मानवता देखाएर त भएन नि त अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हो त्यो कुरालाई रेस्पेक्ट गर्नुपर्छ
हामी नेपालीहरूको त्यो भएको तर पनि के त भन्दाखेरि हिजो जुन थियो आज त्यो त कता कता हामी यसमा चाहिँ खस्केको हो कि अथवा पछाडि परेको के कारणले गर्दाखेरि चाहिँ खस्किँदो रहेछ? अब त सर त अब आफै पनि अब कलेज पनि छ, सरको स्कुल पनि छ, होइन त्यस्तै गरी चाहिँ अब एउटा कस्तो भने मानिसलाई नैतिक जिम्मेवारी नैतिकताको बोध गराउने ठाउँमा तपाईँहरू हुनुहुन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ वी हेभ नट बिन एबल टु अटेन द त्यो मानवीयताको क्वालिटी? होइन अब समस्या के भइरहेछ भने जस्तो हिजो हामी के हो त जोइन्ट फ्यामिलीमा बस्थ्यौँ होइन, जोइन्ट फ्यामिलीमा बस्दाखेरि के हो त भन्दाखेरि हजुरबुवा हजुरआमा होइन काका काकी एउटा ठुलो उसमा बस्थ्यौँ, उसले नभ्याए उसले नभ्याए उसले एउटा गार्जेनसिप दिइरहेको हुन्थ्यो र त्यो गार्जेनसिप दिँदाखेरि के दिइरहेको हुन्थ्यो त भन्दाखेरि संस्कारको कुराहरू दिइरहेको हुन्थ्यो। अब अहिले न्युक्लियर फ्यामिली भइसक्यो, वास्तवमा भन्यो भने अहिले एउटा घरमा बाबुआमा छोराछोरीको भेट हुन हार्डली धेरै मुस्किल भइसक्यो, एकदम वास्तवमा दुई तिन घन्टा चाहिँ हामी टाइम बिताउँछौँ भन्नुपर्दाखेरि आउटिङै जानुपर्ने स्थिति भइसक्यो भनौँ न यो उसमा होइन। एउटा कुरा थियो, अर्को कुरो के त भन्दाखेरि भने हामी गाउँतिर जाने हो भने वास्तवमा त्यो परिवार पूर्ण छैन होइन, किन छैन त भन्दाखेरि बुवा विदेश गएको छ कि आमा विदेश गएको छ को कता छ भने एउटा उसमा चाहिँ अब यो अहिले हामीले के हो त भन्दा यो यङ पिपलमा बच्चाहरूमा विद्यार्थीहरूमा दिनुपर्ने कुरो ठुलो मान्छेलाई दिएर काम छैन भने एउटा बच्चाको डेभलपमेन्ट एउटा बच्चाको विकास हुनको लागि के चाहिन्छ उसलाई बाउको रोल पनि चाहिन्छ, आमाको रोल पनि चाहिन्छ, हजुरबाको पनि चाहिन्छ, हजुरआमाको पनि चाहिन्छ, अथवा एउटा भनौँ न सबै कुराको एउटा रोल चाहिन्छ कि एउटा सही तरिकाले डेभलप गर्न। त्यसले गर्दाखेरि अब अहिले के भइरहेछ त भन्दाखेरि हो त्यो ल्याकिङ भइरहेछ होइन, अनि त्यो ल्याकिङ भइरहेको कारणले गर्दा उसले सानोमा जसरी ब्रटअप हो उसले उतै ब्रटअपमा जान्छ र ऊ चाहिँ के हो त भन्दाखेरि अब न्युक्लियर फ्यामिलीमा बस्ने उसको इन्ट्रेक्सन नहुने वाट इज राइट वाट इज रङ भन्ने कुराको त्यो उनी नहुने ज्ञानै भनौँ जति पाउनुपर्ने त्यो नपाउने हुन त अहिलेको समयको व्यस्तताले गर्दा पनि त्यो समस्या भइरहेछ त्यो पाटो पनि छ। तर पनि के त भन्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकति हामी सबैले मनन गरेर डिटरमाइनिङ मुलुक विकासको डिटरमाइनिङ फ्याक्टर भनेको त फेरि यीहरू पनि यी विषय पनि त रहन्छ नि होइन। यदि अब हामीले चाहिँ विकसित राष्ट्रहरूलाई हेर्ने हो भने लगभग सबै ठाउँमा चाहिँ त्यस्तो भइरहेछ, हामीले हाम्रो धरातल अथवा चाहिँ यो पूर्वीय विशेषतालाई हेर्ने हो भने पूर्वीय क्वालिटिजलाई हेर्ने हो भनेदेखि त्यो जोइन्ट फ्यामिली लगायतका कुराहरू हुनसक्छ, तर यदि पश्चिममा हेर्ने हो भनेदेखि त त्यो पनि छैन। भनेपछि यो डिटर्माइनिङ फ्याक्टर चाहिँ के मुलुक विकास हुँदै गएपछि विकासको क्रमसँगै जाँदै जाँदा फेरि चाहिँ यो के मानवीयताको गुण भन्ने कुरा पनि घट्दै जाने हो मान्छेमा? होइन अब त्यो घट्दै जाने त होइन, यो एउटा कारण के हुनसक्छ भने जस्तो पश्चिम मुलुकहरूमा जाने अथवा अन्य मुलुकहरूमा जाने भने उनीहरूले यो कुरा प्र्याक्टिस गरिरहेको 100-150 वर्ष भइसक्यो, हामी त भर्खर प्र्याक्टिस गर्दैछौँ, सायद त्यो ट्रान्जिसन फेजले गर्दा पनि हो कि त होइन, त्यसले गर्दा पनि हो कि त अब त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। तर के हो त भन्दाखेरि भने जुन पूर्वीय दर्शन हाम्रो छ अथवा जुन हाम्रो संस्कार संस्कृति हामीले लिएर आएका छौँ ती संस्कार संस्कृतिलाई चाहिँ हामीले वास्तवमा ती कुरा मनन गरेर अगाडि बढ्यो भने यी कुराहरू अटोमेटिकली चाहिँ फेरि त्यो ब्याक टु ट्र्याक जान्छ होइन। हाम्रो संस्कार संस्कृति भनेको अब पूजापाठ धर्म मात्र होइन नि त संस्कार संस्कृति, आफन्त ठुला रेस्पेक्ट गर्ने कहाँबाट सिकाउँथ्यो स्कुलले होइन नि त, प्यारेन्ट्सले सिकाउनु पऱ्यो, घरमा सिकाउनु पऱ्यो होइन, मैले मेरो बुवालाई रेस्पेक्ट गर्नुपर्छ भनेर पहिला आमाले सिकाउनु पऱ्यो होइन, अनि मैले मेरो श्रीमतीलाई रेस्पेक्ट गर्नुपर्छ भने उसको बुवाले उसको श्रीमतीलाई रेस्पेक्ट गरेको बच्चाले देउ चाहिँ उसले आमालाई पनि रेस्पेक्ट गर्न थाल्छ। यस्तो खालको हिसाबले गयो भने चाहिँ जानुपर्छ। त्यस्तो कुनै उदाहरण दिन सक्ने अवस्था रहन्छ सर? किनभनेदेखि त्यस्तो किसिमको चाहिँ एउटा युरोपियन सोसाइटी अथवा चाहिँ राम राज्य सोसाइटी होइन, जहाँ चाहिँ सबैलाई आदर पनि दिएको छ, रेस्पेक्ट पनि दिएको छ, मानवीयताको गुण पनि छ, प्लस सँगसँगै चाहिँ मुलुक पनि समृद्धिको बाटोतर्फ अगाडि बढेको छ, त्यस्ता कुनै उदाहरणहरू दिन सक्ने अवस्था रहन्छ सर? किनभने अब हामीले दिने बेसिकली उदाहरण भनेको डेभलप्ड कन्ट्रिजहरूको हुनसक्छ, र जापानकै कुरा गरौँ तर जापानमा पनि आज चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ लगेर चाहिँ ओल्ड एज होमहरूमा राखेको कुराहरू छ, यदि त्यो कुरालाई हेर्ने हो भने त्यहाँ पनि छन् नेगेटिभ कुराहरू होइन। भनेपछि मुलुकलाई समृद्धिको बाटो सँगसँगै लाने प्लस हाम्रो आफ्नो धरातल आफ्नो चाहिँ मानवीयताको गुण भन्ने कुरा पनि नबिर्सिने त्यस्तो कुनै उदाहरण अथवा चाहिँ गर्नुपर्ने कुराहरू? अब यस्तो हो, यो यो कुरो भनेको जस्तो के भने यी कुरा 100% त काहीँ पनि केही पनि छैन, तर 100% नभए पनि कम्तीमा यसलाई त कति पर्सेन्टसम्म माथि गएपछि हामीले यसलाई एचिभेबलको रूपमा लग्यौँ भन्ने कुरा त हुन्छ नि त। 100% त जापान पनि नहोला, युएसमा पनि नहोला, क्यानाडा पनि नहोला, अस्ट्रेलिया काहीँ पनि नहोला, इभन नेपालमा पनि हुँदैन। तर के त भन्दाखेरि हाम्रो डिग्री अथवा हाम्रो पर्सेन्टेज कहाँ छौँ त हामी
भन्ने कुरा मात्र हो कि जस्तो कति बेटर गर्दै गर्छ हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ त्यो डेभलपिङ उसमा छ कि छैन त हामी खस्किँदैछौँ कि त्यो भ्याल्युमा चाहिँ हामी चढ्दैछौँ भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त त्यस कारण त्यो कुरालाई चाहिँ हामीले टोटली रोकेर हामी तल त झरिरहेको छैनौँ भन्ने कुरो चिन्ता हो त्यो त्यो कुरा चाहिँ मैले व्यक्त गरेँ कता कता चाहिँ त्यो चिन्ता चाहिँ छ हामी तलतिर चाहिँ गइरहेको हो कि र एउटा कुरा 100% कुरा के हो त भन्दाखेरि भने यी सबै मानवीयताका कुरा मानव इन्डेक्स हामीले जुन कुरा जति कुरा गरे पनि यो सुरुवात हाम्रो घरबाटै हुन्छ यो यो कहीँ बाहिरबाट हुने पहिला हाम्रो घरबाट हुन्छ र घरबाट बिस्तारै बिस्तारै बाहिरबाट आउने र सबै घरबाट राम्रो राम्रो कुरा आएछ सबै पोजिटिभ पोजिटिभ कुरा आएछ त्यसले त उठाएर लिएर गइहाल्छ नि तर पाँचवटा पोजिटिभमा दुईवटा नेगेटिभ आइदियो भने त त्यसले त अगाडि बढ्न दिएन नि त्यसले त रोक्यो नि त होइन त पाँचवटामा चाहिँ चारवटा पोजिटिभ एउटा नेगेटिभ पनि कम्ती चारवटा पोजिटिभले नेगेटिभलाई पनि आफूसँगै पोजिटिभ पोजिटिभ बनाउँछ हुन्छ नि त तर 50% पोजिटिभ 50% नेगेटिभ हो नि त त्यसले त अनि के हुन्छ त भन्दाखेरि आउटपुट त भनेपछि अब बेसिकली चाहिँ एउटा इन्डिभिजुअलले अथवा भन्दाखेरि नेपाल निर्माणको हामीले कुरा गरिरहँदाखेरि आर्थिक समृद्धि त छ तर त्यो सँगसँगै लानुपर्ने भनेको चाहिँ हाम्रो चाहिँ सामाजिक हाम्रो धरातल कतातिर गइरहेको छ र त्यसको लागि फोरमोस्ट भ्यालु बेस्ट फोरमोस्ट भनेको चाहिँ आफ्नो घर परिवार समाज समाज भयो थ्याङ्क यू सो मच सर एकदमै हामीले आज चाहिँ यो नैतिकता विकासको लागि नैतिकताको विषयमा चाहिँ थोरै भए पनि छलफल गऱ्यौँ यहाँले आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सर थ्याङ्क यू भेरी मच हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते